नारीले गर्न चाहेपछि सबै काम गर्न सक्छ, गर्न हिम्मत जुटाउनु पर्यो आफूमा, त्यही नै हो। मेरो आमाले मात्रै होइन हरेक नारीले सहिरहेका छन् यति बेला। हुम्ला जुम्ला जाउँ, कालीकोट जाउँ, कर्णाली प्रदेशका विभिन्न विकट जिल्लाहरूमा जाउँ, त्यहाँ कति नारीलाई पीडा छ। सुत्केरी भएको तिन चार दिनपछि भारी बोक्नुपर्छ, हस्पिटल जानको लागि घन्टौँ बाटो हिँडेर ती महिलाहरू गइरहेका छन्। भनेपछि कहाँ छ नारीलाई सम्मान? एक दिन नारी दिवस मनाएर मात्रै नारीले सम्मान पाउँछ? एक सय बाह्रौँ अन्तर्राष्ट्रिय महिला दिवसको शुभकामनासँगै नमस्कार अनि स्वागत छ वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकको लागि। आज अत्यन्तै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भएका छौँ। तपाईँ आफै सोच्नुहोस्, नारी कहाँ सुरक्षित छन्? नारीले नारीलाई नै हिंसा गरिरहेको, नारीले नारीलाई नै बेचिरहेको, अझ भनौँ सौताले सौतेनीलाई गरिने व्यवहार, सासुले बुहारीलाई गरिने व्यवहार, बुहारीले सासुलाई गरिने व्यवहार, कति हिंसा सहिरहेका छन् नारी? के पुरुषले मात्रै नारीलाई हिंसा गरिरहेको छ? अह, यो कदापि हुन सक्दैन। यहाँ नारीले नै नारीलाई हिंसा गरिरहेको छ। त्यसैले सबैभन्दा पहिले त सबै नारी एकताबद्ध भएर नारीले नारीमाथि हिंसा बन्द गर्नुपर्छ। म अरू कसैको नभएर मेरी आमाको उदाहरण दिन चाहन्छु। मेरी आमा सौतामाथि आएर हामीलाई जन्म दिएर मेरो बुवाले गरेको त्यो अन्याय अत्याचार, यो सबै म खुलाउँदिनँ, तर केही कुराहरू छन्। म जन्मेको तिन दिनपछि घरबाट निकालिएकी मेरी आमा, सुत्केरी भएको तिन दिनपछि घरबाट निकालिएकी मेरी आमा, मेरी आमाले कति पीडा सहेर मलाई जन्माइन्, त्यो जन्माउँदाको पल त सबै नारीलाई थाहा छ। तर मलाई जन्माइसकेपछि पनि मेरो बाउले गरेको, एउटा पुरुषले गरेको अत्याचार, त्यो मेरो आमाले मात्रै होइन हरेक नारीले सहिरहेका छन् यति बेला। हुम्ला जुम्ला जाउँ, कालीकोट जाउँ, कर्णाली प्रदेशका विभिन्न विकट जिल्लाहरूमा जाउँ, त्यहाँ कति नारीलाई पीडा छ। सुत्केरी भएको तिन चार दिनपछि भारी बोक्नुपर्छ, हस्पिटल जानको लागि घन्टौँ बाटो हिँडेर ती महिलाहरू गइरहेका छन्। भनेपछि कहाँ छ नारीलाई सम्मान? एक दिन नारी दिवस मनाएर मात्रै नारीले सम्मान पाउँछ? अह, त्यो पाउँदिन। हरेक नारीहरू असुरक्षित छन्, हरेक नारीहरू यति बेला पीडामा छन्। त्यसैले नारी हिंसा अन्त्य गर्नको लागि सम्पूर्ण महिला दिदीबहिनीहरू पनि एकजुट हुन जरुरी छ। विदेशी एजेन्सीहरूले पनि सहयोग गरिरहेको अवस्था छ, धेरै संस्थानहरू महिला विरुद्ध आवाज बोल्ने संस्थाहरू छन्, तर ती संस्थाहरू भइरहँदाखेरि पनि महिला बलात्कृत भएको खबर सुनिरहन्छौँ हामीले समाचारमा। महिला असुरक्षित भएको, सार्वजनिक गाडीमा होस् या सार्वजनिक ठाउँमा होस् या विभिन्न ठाउँमा चाहिँ महिलालाई केही हातपात भएको अथवा कुदृष्टिले हेरेको उदाहरणहरू हामी धेरै पाउँछौँ। त्यसैले महिला हिंसा कहिलेसम्म भइरहन्छ, महिला हिंसा कहिलेसम्म अन्त्य हुन्छ? तिमीहरू महिला अधिकार कर्मी भनेर भनिने तिमीहरू, आफ्नो पदमा बस्ने तिमीहरू महिला अधिकार कर्मीहरूले महिलाको सुरक्षा, श्रीमानले पिटी भगाएको, छोरी पाएको भनेर हिंसा गरेर डिभोर्सै गरेको, ती अन्याय अत्याचारहरू, समाजमा बोक्सी भनेर गु खुवाइएका ती महिलाहरूलाई चाहिँ तिमीहरू महिला अधिकार कर्मीहरूले केही लछारपाटो लगाएका छौ? विदेशबाट डलर मागेर संस्थान खोलेर डलर पचाउने, महिलाको हकितको लागि काम गरिरहेका छौँ भनेर खोक्रो भाषण गर्ने महिला अधिकार कर्मीहरूले तिमीहरूले महिलाको हकितको लागि काम गरेका छौँ? हामीले स्वयं महिलाको हकितको लागि भिडियो निर्माण गर्दै गर्दा, अझ भनौँ भारतमा बेचिएको चेलीको समेत उद्धार गर्दै गर्दा, फोहोरी राजनीतिकरण गरेर, केस मिलाएर, आलटाल गरेर, महिलाले नै महिलाले बेचेको केसमा पनि केस मिलाउने, आलटाल गर्ने, राजनीति घोस्ने, त्यस्तो प्रवृत्ति हामीले भोगेका छौँ। आज नारी दिवसकै कुरा गरौँ न। आज नारी दिवसको बेलामा पनि एउटा ब्यानर बनायो, नारी हिंसाको बारेमा, नारी दिवसको बारेमा नारा लगायो, सक्यो। बजार परिक्रमा गर्यो, सक्यो। गाउँ परिक्रमा गर्यो, सक्यो। सहरका गल्ली गल्ली, गाउँका कुना कुना, ती पहाड पाखा पखेरीमा गएर हेर, तिमीहरू महिला अधिकार कर्मीहरूले त्यहाँका नारीहरूले कति पीडा सहेका छन्, कति हिंसा सहिरहेका छन्। नारी हिंसा अन्त्य गर्नको लागि स्वयं महिला दिदीबहिनीहरू नै सजग हुनुहोस्। तपाईँहरू महिला मिलेर पनि केही गर्न सक्नुहुनेछ भन्ने हाम्रो भनाइ हो, र यसमा हामी मिडियाकर्मी र पुरुष दाजुभाइहरूको त साथ सपोर्ट छँदैछ। आजको रिपोर्ट हामी रोल्पाको तिलाबाट प्रस्तुत गर्दैछौँ। केही उदाहरणीय काम गर्नुभएका महिला दिदीबहिनी साथसाथै आज नारी दिवसको अवसरमा तयार पारिएको यो कार्यक्रमको एक रिपोर्ट हेर्नुहोस्।
जो हेयर कटिंग एंड ब्यूटी पार्लर में हम ये बेला आया छो जो एकजना दीदी हो यहाँ से जो आपको काम कर विशेष आज नारी दिवस को दिन चाहे एटा यो काम देखी रहता हमें एकदम राम्रो लाग्यो अथवा गर्व लाग्यो यो जो एउटा नारी भएर यतिको काम गर्नु भनेको लाग्छ मलाई यतिकै नारीले सबैले चाहिँ आफ्नो यही ठाउँमा चाहिँ केही गरे भने आफ्नै एउटा खुट्टामा चाहिँ उभिन सक्ने अथवा समाज बान्धनको लागि केही हुन सक्ने जस्तो चाहिँ यहाँबाट देखिन्छ यो पाठ सिक्न चाहिँ सबैले जरुर छ हस् हुन्छ यति बेला म उहाँसँग केही कुराकानीमा चाहिँ जटिन्छु हजुरको नाम भनिदिनुहोस् न मन्जु बस्याल मन्जु बस्याल होइन यो एउटा व्यवसाय गरेर बसिराख्नु भएको छ कहिलेदेखि हो तपाईँ यो चाहिँ गर्दै आउनुभएको काम भइसक्यो तिन चार वर्ष तिन चार वर्षदेखि चाहिँ यही काममा चाहिँ लागिराख्नु भएको छ हजुर कतिको चुनौती छ अथवा कतिको राम्रो छ यो काम गर्नलाई अब सम आम दर्शकले चाहिँ हेरिराख्नु भएको छ होइन तपाईँबाट पनि केही पाठ सिकुन् भन्ने चाहिँ एउटा तपाईँ पात्र बन्नु भएको छ के कस्तो लागिरहेको छ आफ्नो कामप्रति तपाईँ ठिकै लाग्छ मलाई आफ्नो काम प्रति गर्व लाग्छ त्यस्तै हो राम्रो खुसी हुनुहुन्छ हजुर नारी दिवसको दिन के भन्न चाहनुहुन्छ आम दर्शक दिदी बहिनीहरूलाई हजुर त्यही हो अब नारीले गर्न चाहेपछि सबै काम गर्न सक्छ गर्न हिम्मत जुटाउनु पर्यो आफूमा त्यही नै हो मान्छेहरूको भिडभाड पनि देख्यो होइन महिलादेखि पुरुषहरू सबै आउनु भएको छ खास के काम हुन्छ यहाँ बताइदिनुहोस् न काम सबै हुन्छ लेडिज जेन्ट्स सबै हेयर कटिङ ब्युटी पार्लरकै सम्पूर्ण काम हुन्छ होइन त्यसो भए त जो हामीले अगाडि हेरिरहँदा पनि धेरै छ यहाँ सहभागी अथवा धेरै मान्छेहरू आउनुभएको थियो खास दिनमा यति हुन्छ इन्कम भन्ने केही एकिन गर्न सक्नुहुन्छ नै त्यस्तो केही छैन अब खै कहिले कति हुन्छ कहिले कति हुन्छ फिक्स छैन तर सन्तुष्टि चाहिँ हुनुहुन्छ है हस् धन्यवाद समान कामको समान जरा सुनिश्चित गरौँ समान कामको समान जरा सुनिश्चित गरौँ छोरा छोरी बराबरी छोरा छोरी बराबरी